प्रक्रियाकै हिसाबले मात्रै भन्ने हो भने यो 15 दिनको भन्दा बढी नलाग्ने नै हो। तर यहाँले बुझ्न सक्नुहुन्छ कि यसमा केही राजनीतिक मत र भिन्नताहरू पनि रहेका छन्। यसकै प्रक्रियाकै सम्बन्धमा अगाडि बढाउने सम्बन्धमा पनि अब यसको चाहिँ नि अन्तर्वस्तुका सम्बन्धमा त संसदले आफ्नो हिसाबले निर्णय गर्ने कुराहरू छ भइहाले नै त्यो त्यसै अनुसार नै होला। तर प्रक्रियाकै सम्बन्धमा पनि फरक फरक धारणाहरू भएको हुनाले अब हामीले प्रक्रियाको पहिलो स्टेज के होला, दोस्रो होला, तेस्रो के होला, चौथो के होला यसरी भन्छौँ। अर्थात् प्रस्तुत हुन्छ, त्यसपछि प्रकाशित हुन्छ, सैद्धान्तिक छलफल हुन्छ, संविधान संशोधनको त्यो विधेयकमा फेरि मान्यजीहरूको संशोधनहरूको लागि जाने आग्रह गरिन्छ, संशोधनहरू प्राप्त हुन्छ, संशोधनसहित छलफल हुन्छ र केही निर्णय कुनै दफा रहने र नरहनेहरू निर्णय हुन्छ, त्यसपछि फेरि संविधान संशोधनको विधेयक पारित गर्ने हुन्छ। यति प्रक्रियाहरू यसले पारित गर्नै पर्ने हुन्छ। तर यसबिचमा अब राजनीतिक रूपमा हुने स र त्यसले लिने समयलाई हामीले भन्न सकिँदैन सचिवालयले, अन्यथा यति प्रोसेस गर्दाखेरि सरासरै हामीले सरसर्ती गयौँ भने पनि 15 दिनको समय लाग्ने नै समय हो। यो कुनै ठुलो कुरा होइन कि संविधान संशोधन जस्तो गम्भीर विषयमा अब 15-20 दिनको समय भनेको त्यसलाई ठुलो मान्न हुन्न प्रक्रियाका रूपले। अब राजनीतिक रूपले अथवा यसको छलफलका दृष्टिकोणले त्यसले पार्ने प्रभावका दृष्टिकोणले अब त्यहाँभन्दा बढी समय पनि लाग्नु। पहिलो प्रक्रिया टेबल गर्ने, दोस्रो प्रक्रियामा यो प्रकाशित गर्ने, यस पछाडि अब केही दिन पछाडि यो सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलमा भइसके पछाडि मान्य सदस्यज्यूहरूलाई संशोधनको लागि समय दिइन्छ, जुन जसले 72 घन्टा अथवा 3 दिनको समय लिएको हुन्छ। संशोधनहरू प्राप्त भइसकेपछि ती संशोधनहरूलाई अन्य विधेयकको हकमा सम्बन्धित विषयगत समितिमा पठाउने हाम्रो व्यवस्था छ भने संविधान संशोधनको हकमा कुनै विषयगत समितिमा होइन कि यसलाई छुट्टै एउटा समिति बनाएर संशोधन मात्रै हेर्ने पनि हुनसक्छ र सिधै हाउसमा पनि सदनमा पनि छलफल गर्न सकिन्छ, दफावार छलफल गर्न सकिन्छ। र दफावार छलफल हुँदै गएपछि अब त्यसमा के स्वीकार गर्ने के अस्वीकार गर्ने भन्ने निर्णयहरू गरिन्छ र तत्पश्चात अनि विधेयक संशोधनको विधेयकलाई निर्णयमा लाने हाम्रो प्रक्रियाहरू हुन्छ। र निर्णयमा लाँदाखेरि यसलाई सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 यो हस्ताक्षर गरेर नै निर्णयमा लानुपर्छ। यदि संशोधनको पक्षमा 2/3 सदस्यहरूको हस्ताक्षर भयो भने त्यो संविधान संशोधन हुन्छ।